जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवाल हो र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण अर्जुन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन आजको जनसवाल कार्यक्रममा हामी नेपालमा संविधान जारी भएको दिन अर्थात् संविधान सभाबाट नयाँ संविधान आएको दिन असोज तिन गते आजको दिन संविधान दिवसको रूपमा मुलुकमा मनाइरहेको अवस्था छ कतै दिपावली कतै विभिन्न कार्यक्रम गर्दै मनाइरहेको यो समयमा संविधानको विरोध गर्नेहरू संविधानलाई स्वीकार गर्न नसक्ने भन्नेहरूले फेरि कालो दिनको रूपमा मनाउने लगायतका कामहरू पनि निरन्तर रूपमा जारी राखेको यो दिनमा साँच्चै नेपालका आदिवासी जनजातिहरूको दृष्टिकोणबाट यो संविधानलाई कसरी हेर्न सकिन्छ र यो संविधान जारी भएको सात वर्ष पार गर्दै आठौँ वर्षमा प्रवेश भइरहेको यो समयसम्ममा यो संविधानमा भएका कुराहरू कार्यानको सवाल र संविधानमा अपुग भएका सवालको विषयमा आदिवासी कोणबाट कसरी हेर्न सकिन्छ यी विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि अधिवक्ता र आदिवासीको सवालमा वकालत गर्दै आउनुभएका एकजना अभियन्ताको रूपमा पनि हामीले चिर परिचित व्यक्तित्व जितेन्द्र बज्राचार्यलाई हामीले आमन्त्रण गरेका छौँ उहाँसँग जितेन्द्र लिन्द्र बज्राचार्यजी जोजुलपा जो जो नमस्कार आ जोजलाप्पा जो जो नमस्कार सबभन्दा पहिले यो संविधान दिवसको दिनमा हामी कुरा गरिरहँदाखेरि यो सात वर्ष पुरा भई आठौँ वर्षमा प्रवेश भइरहेको यो समयमा संविधान भित्र बसेर कुरा गर्दाखेरि आदिवासी जनजातिको दृष्टिकोणबाट कस्ता का। के भाए? के भाए यो चाहिँ कामहरू भए अर्थात् आदिवासी जनजातिको लागि संविधानमा भएका कामहरू के भए के भएनन् यो विषयमा अलिकति समीक्षात्मक रूपमा कुरा राखिदिनुहोस् न प्रश्नको लागि धन्यवाद मलाई के लाग्छ भनेदेखि यो अहिलेको संविधान भनेको यो एसियाकै उत्कृष्ट संविधान भनेर चाहिँ भन्ने गरेका छन् तर हामीले यसलाई हेर्दाखेरि संविधानमा यो धार्मिक स्वतन्त्रता भए सांस्कृतिक स्वतन्त्रता भाषा र संस्कृति सम्बन्धी स्वतन्त्रता लगायतका चाहिँ अधिकारहरू दिएको देखिन्छ त्यसलाई मौलिक हकमा पनि राखे तर त्यसपछि आए यो राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत लर ती त्यसलाई अझ अलिकति व्यापक रूपमा त राखे तर त्यसमा के गरे थियो भन्दाखेरि जस्तो कि धारा एकाउन्न ख दुईमा मानव अधिकारको संरक्षण भनेर गरिएको छ त्यसपछि विधिको शासन भनेर गरिएको छ एकाउन्न ख तिनमा नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई पालना गर्ने भनेर चाहिँ राखेका छन् तर यसमा हामीले उठाएर राखेको के छ त भन्दाखेरि यो यो धारा एकाउन्न य आठमा यो समुदायसँग प्रत्यक्ष सरोकार राख्ने निर्णयहरूमा उनीहरूलाई चाहिँ सहभागिता गराउने भन्ने जुन अधिकार दिन खोजिएको छ म खोजिएको छ मात्रै भन्छु यसलाई ती अधिकारहरू त हामीले मागिराखेका छौँ सरसर्ती हेर्दाखेरि आइएलओ वान सिक्स नाइन आदिवासी जनजातिसँग चाहिँ सम्बन्धित अधिकार भए युएन ड्रिपका कुराहरू भए यो त नेपालले त त्यसलाई अनुमोदन गरिसकेको चिजहरू हुन् यस्तै गरेर नेपाल सन्धि ऐन दुई हजार सडचालिसको दफा नौले पनि त्यस्ता चाहिँ सन्धि सम्झौताहरूलाई नेपाल कानुन सरह मान्ने भनेर भनिरहेछन् त्यसलाई चाहिँ समावेश गरिराखेको चाहिँ हामीले पाइराखेको छैनौँ यी आवाजहरू हामी उठाइराखेका छौँ तर मलाई के लाग्छ भनेदेखि यसभित्र ल यो राज्यका निर्देशक सिद्धान्तभित्र लर त राखे तर धारा पचपन्नमा आएर के भनेर तिनीहरूले अङ्कुश लगाइदिए त भन्दाखेरि यी कुनै पनि संविधानमा चाहिँ व्यवस्था गरेका यी प्रावधानहरूलाई पालना भा छ छैन त्यस्ता विषयमा चाहिँ अदालतमा प्रश्न उठाउन सकिँदैन भनेर बन्देज गरिसकेपछि यसलाई चाहिँ डाइरेक्टली हामीले पाइसकेको भन्न सक्ने अवस्था रहेनौँ यो हुँदाखेरि अहिले हामीले चाहिँ यसलाई यसको विरुद्धमा चाहिँ हामीले आवाजहरू उठाउँदै आइराखेका छौँ यो जसरी चाहिँ दिने भनेर कमिटमेन्ट गरिसकेका छ जो मौलिक हक अन्तर्गत पनि राखिसकेका कुराहरू छन् त्यस्तालाई चाहिँ राज्यले दिन कन्जुस्याङ गर्नु हुँदैन यो दिनुपर्छ भन्ने नै हाम्रो धारणा रहँदै आएको छ भन्दाखेरि यो संविधानमा अपुग छ तपाईँको भनेअनुसार तर भएको विषय पनि कार्यान्वयनको चरणमा छैन यो चाहिँ आठ वर्ष भयो अझ भनौँ संसदको निर्वाचन भएको पाँच वर्ष भयो संसदले चाहिँ अर्थात् चाहिँ सरकारहरूले दलहरूले राज्यले चाहिँ आदिवासी जनजातिलाई संविधानमा दिएको अधिकार पनि चाहिँ तपाईँको कार्यान्वयन गरिरहेको छैन भन्नु खोज्नुभएको हो मलाई के लाग्छ भन्दाखेरि यी अरू यसमा नपुग थप्नुपर्ने लगायतका कुराहरू त हामीले उठाउँदै नै छौँ तर त्यो मुद्दाको रूपमा तर अहिले चाहिँ जो हामीले पाइसकेका छौँ जो दिने भनेर संविधानमै उल्लेख भइसकेका कुराहरू छन् त्यो सम्बन्धमा जिनीहरूलाई कन्जुस यहाँ गर्नु भएन जति अरू कानुनहरूमा चाहिँ उल्लेख गर्नुपर्छ जति संशोधन गर्नुपर्ने कुराहरू छन् ती सबै ठाउँमा चाहिँ यो संशोधन गर्नु आवश्यक छ जस्तो कि अब हामीले केही यस्ता विषय उठान गरेर सर्वोच्च अदालतमा रिट निवेदनहरू पनि हामीले दायर गरेर अहिले विचारा अवस्थामा छ त्यसमा पनि लिखित जवाफहरू आउँदाखेरि के गर्छ भने संविधानको यो ठाउँमा यसरी व्यवस्था गरेका छन् अर्को ठाउँमा यसरी छ त नि भन्छन् तर हाम्रो कुरो के रह त भन्दाखेरि ती व्यवस्था गरेका अधिकारहरू पनि हामीले पाइराखेका छैन भन्ने नै हाम्रो चाहिँ धारणा रहँदै आएको छ भन्दाखेरि यो त दुइटा उदाहरण भनिदिनुहोस् न संविधानमा व्यवस्था भएको यो चिज अधिकार आदिवासीहरूले प्राप्त गरेको छैन भाषाको सवाल होस् संस्कृतिको सवाल होस् स्वायत्त क्षेत्र संरक्षित क्षेत्रको कुरादेखि लिएर विभिन्न आदिवासीहरूले उठाइरहेका के चिज प्राप्त गर्न सकेको छैन त जुन चिज संविधानमा छ राज्य पक्षले दिइरहेको छैन सरकारले दिइरहेको छैन कानुन बनाएको छैन लगायतको कुराहरू अहिले तपाईँको प्रश्न सुन्दै गर्दाखेरि सायद जवाफ पनि त्यहीँभित्र आइसक्यो जस्तो लाग्छ मलाई भाषा सम्बन्धी पनि त्यही हालतमा हामी देख्दैछौँ संस्कृति सम्पदा सम्बन्धी पनि त्यही चिज देख्दैछौँ गएको केही समय अगाडि गुठीलाई चाहिँ स्वायत्त बनाउने भनेर बना हामी लाग्दैछौँ संविधानले पनि गुठीलाई चाहिँ प्राथमिकतामै राखेर देख्छु त्यसमा पनि अङ्कुश लगाएर चाहिँ ऐन ल्याउन खोजेको हामीले पाइराखेका छौँ यस्तै गरेर थुप्रो एउटा कुरो त हामीले के भन्नुपर्छ भन्दाखेरि काठमाडौँको हकमा म काठमाडौँको आदिवासी नेवा भएको नाताले मैले यो बोल्दैछु कि यहाँको संस्कृति सम्पदासँग धर्म जोडिया छ धर्मसँग संस्कृति र सम्पदा जोडिया छ एक किसिमको अन्योन्याश्रित सम्बन्धहरू हामीले देखिराखेका छौँ त्यसमाथि पनि पटक पटक प्रहार भइरहेको हामीले पाइरहेका छौँ जुन कि यसलाई चाहिँ एक किसिमको नेपाललाई चिनाउने सभ्यताको रूपमा यसलाई अगाडि चाहिँ बढिराखेको ठाउँमा पनि त्यसलाई कहीँ न कहीँ रोक्ने छेक्ने जस्ता कामहरू चाहिँ हुँदै आएका छन् ती भनेको चाहिँ बन्द हुनुपर्छ अर्को भनेको चाहिँ हामीले आदिवासी भन्दा साथ भूमिसँग जोडिया हुन्छ अहिले साँच्चीकै भन्दाखेरि यो भूमिमाथिको अतिक्रमण एक किसिमले हस्तक्षेपको रूपमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न कामहरू गरिराखेको देख्छु त्यस्ता चिजहरूमा चाहिँ एफपिक भनेर हामीले चाहिँ फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट भनेर राज्यले हामीसँग लिनुपर्छ र राज्यमा जति पनि यी निर्णय गर्ने ठाउँहरू छन् जो आदिवासी हामीलाई प्रभावित पार्ने निर्णयहरू गर्ने ठाउँमा पनि हाम्रो प्रतिनिधित्व सुनिश्चित त हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेछौँ संविधान त अब हेर्दाखेरि आदिवासी जनजातिको हक अधिकार कसरी प्रदान गरिएको छ भनेदेखि आदिवासीको उल्लेख त गरिन्छ त्यसमा महिला दलित त्यसपछि आएर मधेसी भनेर जुन कि एउटै बास्केटमा राख्ने काम गरिन्छ हाम्रो कुरो के भयो त भन्दाखेरि एउटा ब्यास्केटमा होइन उनीहरूको लागि छुट्टा छुट्टै अधिकारको प्रत्यायोजन हुनुपर्छ उनीहरूको प्रतिनिधित्व उनीहरूको चाहिँ आफ्नो संस्था मार्फत चाहिँ सुनिश्चित गर्नुपर्छ उनीहरूको आवाज राज्यले सुनिनुपर्छ भन्ने नै हामीले आवाजहरू उठाउँदैछौँ अहिले तपाईँले भूमिको कुरा गर्नुभयो पूर्व सुसूचित जानकारी मन्जुरीको कुरा गर्नुभयो जुन चाहिँ आइलो वान सिक्स जोडिएको कुरा युनिटसँग जोडिएको कुरा भनिरहँदाखेरि अब लिने अब योजना बनाउँदाखेरि त्यो चाहिँ पूर्व पूर्वसूचिचित जानकारी मन्जुरी लिनुपर्ने भन्ने कुरा भन्नुभएको हो कि या विगतमा लिइसकेको यहाँका भूमि भन्नुहोस् चाहे चाहिँ त्यो भ्रिकुटी मण्डपको होस् या चाहिँ रङ्गशाला होस् या टियु होस् या विभिन्न होस् या चाहिँ भूमि राज्यले लिइरहेको अवस्था छ प्रयोग गरिरहेको अवस्था छ त्यो सवालमा पनि त्यो चाहिँ फेरि चाहिँ पुनर्विचार गरेर त्यो चिज चाहिँ गर्नुपर्छ भन्नु खोज्नुभएको हो कि यो विषयमा प्रश्न पारिदिनुहोस् न यो मलाई के लाग्छ भने यसमा ठ्याक्कै दुइटा पाठ छ एउटा योभन्दा अगाडि विगतमा विभिन्न ऐन कानुन बनाएरै चाहिँ जसरी आदिवासीलाई चाहिँ अप्ठ्यारामा पार्ने समाप्त पार्ने लगायतका कामहरू भएको छ त्यस्तामा चाहिँ फेरि तिनीहरूलाई फेरि रिभाइभ गर्नुपर्छ तिनीहरूलाई अब फेरि पुनर्विचार गर्नुपर्छ कसरी चाहिँ उनीहरूको चाहिँ थापथलो लगायतका उनीहरूका चाहिँ संस्कृतिसँग चाहिँ जोडिएका सम्पदासँग जोडिएका ती ठाउँहरू भूमिहरूलाई कसरी सुरक्षित गर्नुपर्छ भनेर अब फेरि पुनर्विचार गर्नुपर्छ जस्तो कि हामीले देखिरहेछौँ यहाँका चाहिँ ठुल्ठुला चाहिँ अहिले चाहिँ चौरको नाममा अथवा चाहिँ कतिपय हाम्रा चाहिँ संस्कृति र सम्पदासँग जोडिएका चाहिँ भूमिहरू आर्मी क्याम्पभित्र परेका त्यस्ता ठाउँहरू छन् जति बेला त्यहाँ जाँदाखेरि त्यसलाई रोक्ने र छेक्ने काम हुन्छ जस्तो कि उदाहरणको लागि यहाँ अहिले टुणुखेलमा हामी गुरुमापाको चाहिँ पूजा गर्छौँ वर्षमा एकचोटि त्यो त्यसरी गुरु मापाको पूजा गर्न जाँदाखेरि पनि त्यहाँ चाहिँ रोकेको अवस्था पनि थियो त्यसको पनि विरोध चाहिँ भएको पनि हामीले देख्यौँ यस्तै गरेर चाहिँ यो भक्तपुरका चाहिँ विभिन्न चाहिँ ठाउँहरू छन् त्यस्तै ललितपुरतिर पनि छन् त्यस्ता ठाउँहरू त्यस्ता ठाउँहरूमा जाँदाखेरि पनि रोक्ने छेक्ने लगायतका कामहरू पनि भइराखेको हामीले देख्छौँ त्यो ते हुँदा त्यस्ता चिजहरूलाई अब खुल्ला गर्नुपर्छ अब समुदायलाई हस्तान्तरण गर्नुपर्छ समुदायको चाहिँ आवत जावतलाई खुल्ला हुनुपर्छ भनेर हामीले यो बोलि नै राखेका छौँ भनेदेखि अहिले जुन अहिले एउटा चाहिँ नयाँ परिवेशमा हामी आइसक्यौँ अहिले तत्कालीन त्यो पञ्चायतका कालीन संविधानहरूलाई चाहिँ हामीले चाहिँ विदा गरेर अहिले नयाँ संविधानलाई हामीले अङ्गीकार गरेर हामी अगाडि बढिराखेको अवस्थामा अब यो जुन अहिले दिने भनेर चाहिँ संविधानले अधिकार दिने भनेर कमिटमेन्ट गरेका चिजहरू चाहिँ दिनुपर्छ र त्यसरी यहाँका आदिवासी जनजातिको सवालमा अप्ठ्यारा पर्ने किसिमका चाहिँ अथवा उनीहरूलाई प्रभावित पार्ने किसिमका निर्णयहरू अथवा उनीहरूसँग सम्बन्धित निर्णयहरू हुँदाखेरि उनीहरूको चाहिँ प्रतिनिधित्व सुनिश्चितता हुनुपर्छ उन उनीहरूसँग अनुमति स्वीकृति दिएर मन्जुरी लिनुपर्छ भन्ने कुराहरू हामीले अगाडि बढाइराखेको छौँ यो अब चाहिँ तपाईँको भनाइअनुसार यो संविधानमा अपुग छ चा। जुन चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता संद। आदिवासीको सवालमा कारण गर्नुपर्ने त्यसको लागि कानुन बनाउनु पर्ने लगायतका काम पनि भएको छैन भएको चिज पनि लागु गरिरहेको छैन भन्ने तपाईँको सारमा देखियो कुरा यही सुनियो हजुर भन्दाखेरि तर यो संविधानको व्याख्या गर्ने क्रममा यो संविधान यति राम्रो संविधान सडचालिस सालको संविधानको तुलनामा अत्यन्तै राम्रो राम्रो नराम्रो भनेको नराम्र तुलनात्मक रूपमा नै हुने भयो सडचालिस सालको संविधानमा नभएको व्यवस्था गणतन्त्र यही संविधानमा छ सडचालिस सालको संविधानमा नभएको धर्मनिरपेक्षता यही संविधानमा छ सडचालिस सालको संविधानमा नभएको समावेशिता यही संविधानमा छ र चाहिँ सडचालिस सालको संविधानमा नभएको संता यही संविधानमा छ यो चारवटा पिल्लर छ खम्बाहरू छ र यो खम्बाकै आधारमा समाजवाद उन्मुख यो संविधान भन्ने गरिन्छ धेरै चिज प्राप्त गरियो भन्ने मानिसहरूले पनि व्याख्या गर्छन् सडचालिस सालको संविधानको तुलनामा यसको अर्थ तपाईँको भन्ने भन्नुभएको यो संविधानमा चाहिँ प्राप्त भएको छैन उहाँहरूले भनिराख्नु गलत हो भन्नु खोज्नुभएको मलाई के लाग्छ त भन्दाखेरि जसरी अहिले हामीले परिवर्तनका कुराहरू गऱ्यौँ अहिले तपाईँले भर्खरै राख्नुभयो ती कुराहरू तर त्यो परिवर्तनको अनुभूति के साँच्चिकै यो आदिवासी जनजातिले गर्न सकेका छन् त कहिले यी कुराहरूमा राज्यको तर्फबाट बुझ्ने प्रयास भएका छन् त यी प्रश्नहरू हुन् तर हामीले खुलस्त रूपमा भन्दैछौँ कि हामीले त्यो अनुभूति गर्न सकिराखेका छैनौँ अहिले त्यसैले हामीले अहिले पनि भन्दैछौँ कमसे कम, कम थपिनुपर्ने त बाँकी नै छ दिन्छु भनेर भनेका चिजहरू चाहिँ हामीले पाउनुपर्छ कानुन र संविधान संविधान भनेको त अझ मूल कानुनको रूपमा रहने गर्छ त्यो हुँदाखेरि ती दिन्छु भनेर भनेका चिजहरू अविलम्ब समुदायलाई दिनुपर्छ समुदायलाई त्यस्ता कुनै चिजहरू हस्तान्तरण गर्नुपर्ने खालको छ भनेदेखि ती पनि हस्तान्तरण गर्न गर्नु गर्नुहुन्न जस्तो लाग्छ मलाई यो बिचमा चाहिँ विभिन्न प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूले पछिल्लो समयमा सांसद प्रदेश सांसदहरूले र चाहिँ विभिन्न चाहिँ पालिकाका स्थानीय सरकारका प्रतिनिधिहरूले पनि केन्द्र सरकारले चाहिँ जुन दिनुपर्ने अधिकार दिएनन् संविधानमा भएको अधिकार पनि दिएनन् तपाईँको चाहिँ प्रदेशमा र चाहिँ पालिका अर्थात् स्थानीय सरकारमा दिएनन् आफूले मात्रै कब्जा गरेर राख्यो भन्ने कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ त्यो भन्न पाउँछ संविधानमा दिएको अधिकार त उसले प्रयोग गर्न पाउनुपर्ने उसले प्रयोग गर्ने आधार हुनुपर्ने उसले प्रयोग गर्नुपर्ने होइन र कसरी लिने यो कुरालाई यो तपाईँले ठिक प्रश्न उठाउनु भएको छ हामीले हेरिराखेका छौँ सङ्घीयता भनेर गइसकेपछि त्यसलाई कसरी प्रयोगमा लिएर आउने त्यसलाई कसरी सफल गर्ने भनेर लाग्नुपर्ने तर विडम्बना के छ त भन्दाखेरि नाम चाहिँ सङ्घीयता दिने कन्ट्रोल चाहिँ केन्द्रमै राख्ने त्यो किसिमको नाम मात्रको चाहिँ संहिताको रूपमा अगाडि बढाइराखेको हुँदा यो प्रदेशले भए त्यसपछि स्थानीय निकायहरूले यसमा अहिले बिस्तारै चाहिँ असन्तुष्टिहरू पोख्दै गइराखेको हामीले पनि पाएका छौँ तर यसलाई चाहिँ अब जति जतिसक्छ छिटो यसलाई चाहिँ निवारण गर्नुपर्छ यसलाई चाहिँ अङ्कुश लगाउने काम चाहिँ बन्द गर्नुपर्छ यो कहाँबाट भयो कसरी भयो भन्दाखेरि संविधानमा भएको चिज पनि अब चाहिँ अङ्कुश लगाउने अङ्कुश त्यो चाहिँ गर्न सकिएन अर्थात् चाहिँ पाइएन दिएन भन्ने कुरा जुन गरिरहेछौँ हामी यो कहाँनिर गर त्रुटि भयो यस्तो भयो भन्दाखेरि त्यसको लागि चाहिँ नै कानुनी निर्णय नल्याएको हो कि बाटो नै बन्द गरिदिएको हो कि के हो त यो मलाई के लाग्छ भनेदेखि जो राज्य सञ्चालनमा सत्तामा पुगेका विभिन्न शक्तिहरू हुन्छन् उहाँले यस्ता चाहिँ चिजहरूलाई ध्यानमा दिनुपर्छ जस्तो संविधानलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने देशलाई कसरी समृद्ध गर्ने यी कुराहरू कानुनको पालना कसरी गर्ने आफूले पनि अरूलाई पनि कसरी गराउने यो सक् यो अहिले चाहिँ कसरी यहाँ भएका चाहिँ हस्तान्तरण गर्ने संविधानले व्यवस्था गरेका चाहिँ अधिकारहरूलाई ती कुराहरूलाई चाहिँ बडा सिन्सियर भएर हेर्नुपर्ने त्यो किसिमको अलि नदेखेकै हामीले पनि पाइराखेका छौँ यसलाई चाहिँ जो अहिले चाहिँ अब निर्वाचन पनि नजिक छ त्यो हुँदाखेरि अब पहिलाकैले अब कति गरे किन गरेनन् अब त्यो भन्दाखेरि पनि हामीले एउटा चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि यो अहिले जो नयाँ निर्वाचन अहिले सामान्य छ हाम्रा अगाडि मङ्सिर चार त्योभन्दा अगाडि चाहिँ जो जो अहिले क्यान्डिडेटको रूपमा अगाडि आउनु भएको छ उहाँलाई यी कुराहरू चाहिँ सबै भन्नुपर्छ र उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गरेका व्यक्तिहरू र नगरेका आलटाल गरेका चाहिँ बिचमा चाहिँ हामीले चाहिँ फरक छुट्याएर निर्वाचनमा चाहिँ आफ्नो मतको चाहिँ सदुपयोग गर्नुपर्ने जस्तो देख्छु म यो चाहिँ केन्द्रले चाहिँ कानुन नबनाएको कारणले स्थानीय पालिकालाई स्थानीय सरकारलाई अप्ठ्यारो पर्छ र भने संविधानमा उल्लेख भइसकेपछि तब केन्द्रले कानुन नबनाएको भन्दैमा उसले चाहिँ त्यहाँ चाहिँ आफ्नो ढङ्गको कानुन बनाउने आफूले चाहिने चाहिँ ढङ्गको वातावरण बनाउने काम गर्ने अप्ठ्यारो हुन्छ मलाई यस्तो लाग्छ अब, अब स्थानीय निकायहरू अथवा प्रदेशले पनि आफूलाई दिएको चिजलाई प्राप्तिको लागि कतिपय ठाउँमा कोसिस भइराखे हामीले देख्छौँ कतिपय ठाउँमा चाहिँ उहाँहरू पनि अलिकति साइलेन्सै जस्तो देख्छु र अहिले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जो समाजमा बुझेका छन् भिजेका छन् जो समाजलाई नजिकले नजिकबाट नियालिराखेका चाहिँ सर्वसाधारणहरू चा, हुनुहुन्छ उहाँले यी कुराहरू सबै भएर गर्नुपर्छ र यो अहिले जुन किसिमले केन्द्रीकृत के गर्न खोजिराखेको छ यो चाहिँ होइन है हाम्रो संविधान अनुसार त यो मिल्दैन अब यो चाहिँ प्रदेश स्तरीय अथवा समुदायगत रूपमा अगाडि बढ्नुपर्छ भनेर एक किसिमले उहाँहरूले पनि आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई यो संविधान दिवसकै दिनमा पारेर कसै कसैले चाहिँ यो संविधान भनेको कालो संविधान यो संविधान फाल्नुपर्छ यो संविधान झलाउनु पर्छ यो संविधान पुनर्लेखन गर्नुपर्छ यो संविधानमा संशोधन गर्नुपर्छ लगायतका कुराहरू गरिरहेका छन् उहाँहरूले गरिरहेको यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ यो एकातिर तपाईँ चाहिँ यो संविधानमा केही चिज गरेर जान सकिने कुरा तपाईँ बताइरहँदाखेरि यसको विरुद्धमा लाग्ने कालो दिनको रूपमा लिनेहरूलाई के भन्नुहुन्छ उहाँहरूको विचारप्रति तपाईँको दृष्टिकोण के हो यो मानव समुदाय भनेको के हुन्छ त भन्दाखेरि सबैको एउटै सोच हुँदैन सबैको एउटै विचार पनि हुँदैन सबैको आस्था एउटा नहुन पनि सक्छ यो हुँदाखेरि विभिन्न दृष्टिकोणबाट यस्ता चिजहरू उठ्छन् नउठ्ने होइन तर मैले यहाँ के भन्न खोजिराखेको त भन्दाखेरि कमसेकम अहिले दिएको चिजहरूमा हामीले त दिइसकेका छौँ है समुदायलाई भनेर आश्वस्त पार्न सक्नुपर्छ र दिँदै जानु पनि पर्छ र नेपालले चाहिँ जो कमिटमेन्ट गरेका छ अन्तर्राष्ट्रिय समुदायसँग उहाँलाई पनि आश्वस्त पार्न ती अधिकारहरू बिस्तारै प्रत्यायोजन गर्दै अगाडि बढ्यो भनेदेखि यी आवाजहरू मत्थर भएर जान्छ यदि होइन यही पाराले अलिकति हेपार मिचा प्रवृत्ति देखाएर यो पेलेर अगाडि बढ्ने अथवा यिनीहरूलाई चाहिँ यही किसिमले चाहिँ हल्लाइराख्ने भन्ने किसिमले यदि राज्य सत्ता बस्ने हो भनेदेखि चाहिँ यी आवाजहरू अझ झन् ठुलो चाहिँ भएर अगाडि बढ्न सक्छ त्यो हुँदाखेरि चाहिँ यस्ता चिजहरूलाई रोक्नको लागि पनि आ, यो अहिले कमसेकम त्यो संविधानले प्रत्याभूति गरिसकेका चाहिँ चिजहरूलाई चाहिँ अविलम्ब दिनुपर्छ जस्तो लाग्छ होइन mm. भने यसमा विरोध हुने विद्रोह सुरु हुने सम्भावना काफी रहन्छ mm. यो संविधानको सवालमा अधिकारको सवालमा नेताहरूले के भन्ने गरेका छन् भने यो संविधान आइसकेपछि अब राजनीतिक क्रान्ति पुरा भयो भन्नेहरू पनि छन् अब आर्थिक क्रान्ति अब विकासको कुरा मात्रै गर्ने समृद्धिको कुरा मात्रै गर्ने भन्नेहरू पनि छन् यो संविधान पल्टारो हेरिरहँदाखेरि उहाँहरूको भनाइप्रति तपाईँको कतिको सहमत हुन्छ यो कस्तो हुन्छ भनेदेखि अब विकास र समृद्धिका कुरा हामी गर्छौँ कस्तोलाई विकास भन्ने कस्तो समृद्धिलाई समृद्धि भन्ने त्यो अर्कै पाटो होला यहाँबाट हजारौँ मान्छे चाहिँ अहिले लाइन कसिएर विदेश गइरहेछ दिनमा चाहिँ दर्जनौँ चाहिँ लासहरू बक्सामा प्याक भएर आइराखेका छन् यस्ता चाहिँ चिजहरू त हाम्रो समाजमा थुप्रो छ तर मलाई के लाग्छ त भन्दाखेरि साँच्चिकै विकास गर्ने हो भनेदेखि जो स्थानीय सरकार भनेर भन्ने गरेका छन् ती स्थानीय सरकारहरूलाई सम्पूर्ण अधिकार दिएर स्थानीय जनताहरूको चाहिँ समस्या र मर्कालाई त्यहीँबाट सम्बोधन हुने गरेर विकास निर्माणको लागि आवश्यक पूर्वाधार र उनीहरूको लागि चाहिने भौतिक सुख सुविधाहरू त्यहीँ उपलब्ध गराएर त्यो समुदायलाई एकत्रित गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यो राम्रो विकास होला सबलाई सुपाच्य विकास होला र यो विकासको नारा मात्रै दिने र यो जनताको अगाडि चाहिँ केही पनि नगर्ने समुदायलाई पनि हेप्ने उनीहरूका चाहिँ संस्कृति सम्पदा भाषाहरूलाई पनि वास्ता नगरिकन अगाडि बढ्न खोज्ने हो भनेदेखि यसबाट त समस्या निम्त्याउँछ यो जनताले चाहिँ त्यो अनुभूति गर्न सक्ने ठाउँ चाहिँ बनाइदिनुपर्छ यो संविधानलाई हेर्ने दृष्टिकोणमा एकदर यो के कुरा पनि आइरहेको छ भने यो संविधानले चाहिँ दुईवटा दर्जाको नागरिक बनाएको छ एउटा संवैधानिक जातिको रूपमा चाहिँ खस आर्यलाई परिभाषित गरेर खस आर्य भनेको ब्राह्मण क्षेत्री दशनामी सन्ध्यासी लगायत भनेर उल्लेख गरिएको तर आदिवासी जनजातिको हकमा यो संविधानमा आदिवासी जनजाति मात्र भनिएको र आदिवासी जनजातिको परिभाषा ऐनमा मात्र व्यवस्था गरेको आदिवासी जनजाति प्रतिष्ठानको ऐनमा ऐनमा परिभाषित गरेको जनता समुदाय र चाहिँ संविधानमा परिभाषित भएको समुदाय यो दुईवटा चाहिँ दुई तहको चाहिँ नागरिक भयो भन्नेहरू पनि छन् यसलाई के भन्नुहुन्छ तपाईँ यो हामीले चाहिँ एउटा आदिवासी जनजातिको दृष्टिकोणबाट हेर्दाखेरि हामीले यी कुराहरू एकदमै आफूले देखिराखेको भोगिराखेका कुराहरू नै हुन् त्यसैले त हामीले भन्यौँ हाम्रो अधिकार चाहिँ देऊ न अहिले त हामीले के भनिरहेछौँ त भन्दाखेरि यो हामीले जति मागहरू उठाइरहेछौँ नि त्यो भएन भने हामी त सकिन्छौँ होला हामीलाई अप्ठ्यारो पार्दै गएको छ त्यो हुँदा कमसेकम हाम्रा संस्कृति सम्पदा भाषा हाम्रो मासिँदैछ र हामी आदिवासी जनजातिहरू चाहिँ त्यो पहुँच भएको निकायमा पुग्न पनि सकिरहेको छौँ होइन त्यो हुँदा कमसेकम चाहिँ हामीले त्यो ठाउँमा पुग्ने वातावरण हुनु पर्यो भनेर चाहिँ हामीले आफ्ना आवाजहरू उठाउँदै आइराखेको छौँ तर एउटा कुरो के भयो त भन्दाखेरि यो विभिन्न चाहिँ कुणबाट चाहिँ ओझेलमा पार्ने कामहरू हुँदै आइराखेको हामीले देख्यौँ त्यो चाहिँ एकदमै ठिक होइन भन्ने हामीलाई पनि लाग्छ तपाईँले अहिले जुन किसिमले गर्नुभयो दुई किसिम दुई दर्जाका नागरिक भए यो देशमा भन्ने हामीले पनि त्यस्तै अनुभूति गरेर राखेका राखेका छौँ यी कुराहरू जब रहन्छ तब चाहिँ हामी अगाडि बढ्न पनि सक्दैनौँ यसले राष्ट्रको लागि चाहिँ राम्रो गर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन यो दुइटाको बिचकोमा जुन विभेद छ जुन असमानता छ त्यसलाई चिरेर सबैलाई समावेश गरेर अगाडि बढ्नु बाहेक अरू बार विकल्प छ जस्तो पनि लाग्दैन भाषाको सवालमा पनि संविधानमा नेपाली भाषा भनेर चाहिँ देवनागरी लिपि भनेर उल्लेख गरेको छ कामकाजी भाषाको सवालमा अरूलाई राष्ट्रभाषा भनेर भनेको छ तर राष्ट्रभाषा को को, को कुकु, कुन कुन हो भनेर पनि संविधानमा उल्लेख गरेको छैन न त अनुसूचित छ हो यस्ता धेरै कुराहरू छन् संविधानमा अब चाहिँ राख्नुपर्ने हो अब हामीलाई के लाग्छ त भन्दाखेरि यी सम्पूर्ण जति छन् हाम्रा हाम्रा झन्डै एक सय चान्चुन भाषाहरू छन् एक सय चान्चुन जातिहरू छन् तिनीहरूको लागि चाहिने चिजहरू राज्यले व्यवस्था गर्नुपर्छ उनीहरूको भाषा पनि संरक्षण गर्नुपर्छ संस्कृतिलाई पनि आदर र सत्कार गर्न सक्नुपर्छ उनीहरूको सम्पदाहरूलाई पनि त्यत्तिकै माया गरेर जोगाउनु छ कमसेकम यी सम्पूर्ण चाहिँ चिजहरूलाई त यो सबै यो राष्ट्रकै रूपमा चाहिँ लिनुपर्छ नेसन उदिन नेसन भनेर चाहिँ त्यसै भन्ने गरेका छैन भनेर चाहिँ हामीले भन्दैछौँ यस्ता चिजहरूलाई कमसेकम चाहिँ हामीले यसलाई चाहिँ सबलाई चाहिँ प्रचार प्रसार गरेर अगाडि लग्न खोज्दाखेरि त त्यो सबै संसारले चिनिन्छ नि नेपाल भनेको यस्तो देश हो यहाँ यस्तो किसिमको भाषा संस्कृति सम्पदाहरू छन् यस्तो विविधता छन् यो देशमा भनेर चाहिँ उनीहरू पनि बुझ्छन् र एक किसिमले यो आदान प्रदान पनि हुन्छ र भातृत्व सम्बन्ध पनि हुन्छ एक आपसमा त्यो हुँदा यस्ता चिजहरूलाई चाहिँ यो मेट्ने होइन संरक्षण र जोगाउने गरेर चाहिँ राज्यले नीतिहरू बनाउनुपर्छ जस्तो लाग्छ अब यो संविधानमा यति धेरै कुराहरू छन् भाषाको कुरा संस्कृतिको सवाल आदिवासी जनजातिको अधिकारको सवाल समावेशिताको सवाल धेरै कुरा, कुरा छन् यो सबै भनिरहँदाखेरि के संविधानमा अब चाहिँ थप अधिकार अर्थात् भएको अधिकार एकातिर कार्यान्वयनको चरणमा त्यो पनि भइरहेको छैन अब थप अधिकार प्राप्त गर्नको लागि संविधान संशोधन गरेर अगाडि बढ्दाखेरि हुन सक्ने आदिवासीहरूको भनाइ नेवाहरूको भनाइ हो कि संविधानै पुनर्लेखन गर्नुपर्ने अवस्था हुनसक्छ कि यी धेरै कुरा भएको कारणले अब संशोधनले कुरा मात्र पुग्दैनन् अब त पुनर्लेखनकै मुद्दा उठाउनु पर्ने भन्ने कुरा छ कि तपाईँको विचारमा के हो मलाई के लाग्छ भनेदेखि मैले त यो संविधानमा अहिले जति देखिएका चिजहरू जति लिन सकिने खालका चिजहरू छन् पहिला त्यो नै लिउँ भनेर मैले भने यो स्वाभाविक पनि हो जहाँसम्म यसमा नपुग यसमा थप गर्नुपर्ने अन्य अरू कुनै चाहिँ चिजहरू छ भनेदेखि त्यो समुदायले निर् गर्छ त्यो समुदायले आवाज उठाउँछ र समुदायले नै अगाडि बढाउँछ जस्तो लाग्छ त्यसको लागि चाहिँ समुदायहरूले छलफल चलाउनु पर्यो त्यसपछि समुदायहरूले आपसी रूपमा चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ अगाडि बढ्नु पऱ्यो र समुदायले यदि त्यसलाई पुनर्लेखन भनेर निर्कोल गर्छ भने पुनर्लेखन हुनुपर्छ संशोधन भनेर निक्युल गर्छ भने संशोधन पनि हुनुपर्छ लगायतका कुराहरू यी भनेको चाहिँ समुदाय स्तरबाट उठ्नुपर्छ यो चाहिँ जुन अब चाहिँ संविधानमा भएको कुरा पनि प्राप्त गर्न नसकेको सवालमा भन्नु पर्दाखेरि के भन पर कारणले त्यो प्राप्त गर्न नसकेको राज्य सञ्चालनमा लाग्नेहरूको कारणले हो संविधानमा अस्पष्ट भएको कारणले हो स्पष्ट पार्नुपर्ने हो कि कहाँनिर त्रुटि भएको छ कहाँनिर कमजोरीको कारणले त्यो लागू भइरहेको छैन कि समुदाय जागृत नभएको त्यो अधिकार छ भने थाहा नपाएको हो कि के हो त यो मूलभूत रूपमा एक शब्दमा भन्दाखेरि इच्छा शक्तिको अभाव मैले देखेको दोस्रो कुरो समुदायले यी सबै कुराहरू नबुझेका होइनन् उनीहरूले उठाउँदैछ उठाउने भनेर एकैचोटि सबै आएर उत्रिने खालको वातावरण बन्न पनि सक्छ पछाडि तर अहिलेलाई के त भन्दाखेरि जो अहिले समुदायमा जो अगाडि बसेका छन् जो समुदायमा बसेर काम गरेका सङ्घ संस्थाहरू छन् उनीहरूले चाहिँ यो उठाइसकेपछि त्यसलाई रा यो राज्य सञ्चालनकर्ताहरूबाट चाहिँ तुरुन्तै सम्बोधन हुनुपर्छ र यसरी चाहिँ यो सम्बोधन नगरिकन यसलाई अल्मल्याउने यसलाई ढिला सुस्ती गर्ने हालटाल गर्ने जस्ता व्यवहारहरू देखाउँदै दे गयो भनेदेखि अहिले तपाईँले भन्नुभएको जस्तै समुदाय फेरि उत्रिन्छ जस्तो लाग्छ त्यो आउँदाखेरि त्यो त के हुन्छ थाहा छैन मलाई त्यो परिस्थितिले कता लाग्छ अहिले दलीय सिस्टम छ मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो मुलुकमा दलीय सिस्टम छ प्रणाली छ दलीय प्रणाली भइसकेपछि अवश्य पनि दलबाट निर्वाचित भएर राजनीति सत्तामा पुग्ने भयो त्यो भएको कारणले समुदाय पनि दलीय रूपमा विभाजित छ अनि समुदायले उठाउनु पर्ने कुरा पनि त्यो दली विभाजित भएको कारणले समुदायका मानिसहरू पनि विभाजित भएको कारणले साझा ढङ्गबाट उठाउन नसकिरहेको भन्ने कुरा पनि आइरहेका छन् त्यो दलको आशीर्वाद भएपछि मात्रै उठाउने भइसकेपछि दलीय रूपमा विभाजित भइसकेपछि जुन ढङ्गबाट समुदायले त्यो संविधानमा भएका अधिकार प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्न नसकिरहेको भन्ने कुरा पनि आइरहेका छन् कस्तो छ यो चाहिँ साँच्चै दलको प्रभावले पनि यसमा असर परेको छ पक्कै छ केही न केही त दलको प्रभावमा पनि परेकाहरू हामीले देखिराखेका छौँ र मलाई के लाग्छ भन्दाखेरि कतिपय हाम्रा चाहिँ लिडरहरू भनौँ यो दलसँग आबद्धै हाम्रा चाहिँ लिडरहरू हेर्दाखेरि कतिपय आदिवासी जनजातिको सवालमा उहाँले दलको ह्विपभन्दा माथि दलको निर्देशनभन्दा माथि उठेको पनि हामीले देखिराखेका छौँ अब हामीले के छौँ त भन्दाखेरि यदि यही किसिमको चाहिँ अवस्था रह्यो भनेदेखि ती दलभित्रका त्यहाँभित्र भएका आदिवासी जनजातिहरू पनि एक ठाउँमा नआउला भन्न पनि सक्दैनौँ त्यो परिस्थिति बन्न पनि सक्छ समयको माग अनुसार ती कुराहरू अगाडि आउन सक्छ जस्तो लाग्छ भन्दाखेरि सम्भावना नभएको होइन सम्भावना सम्भावना प्रशस्त छ र त्यस्तै पऱ्यो भनेदेखि आफ्नो समुदायलाई जुन किसिमले अप्ठ्यारा बनाइरहेको छ जुन किसिमले को पेलाइ खाइराखेका छौँ हामीले त्यसका विरुद्ध उहाँहरू चाहिँ आएर चाहिँ आफआफ्नो आप मोर्चामा बस्नुहुन्छ जस्तो पनि लाग्छ मलाई यो चाहिँ जुन संविधानको कुरा गर्नुपर्दाखेरि संविधानमा भएका कुरा अब संशोधन गर्नुपर्ने लगायतका हामी कुरा गरिरहँदाखेरि साँच्चै यो संविधान चाहिँ यो सबै कोणबाट हेर्दाखेरि राम्रो संविधान त भन्न सकिन्छ होला नि होइन यसलाई यस्तो छ अहिले हामीले जति प्राप्त गऱ्यौँ त्यसलाई नै पहिला चाहिँ अगाडि लिएर बढाउने अधिकारहरू नपुगको लागि समुदायबाट चाहिँ निर्णय पक्कै होला समुदायले पक्कै आवाजहरू राखलान् त्यसको लागि अघि नै मैले जवाफ दिइसकेँ पुनर्लेखन गर्ने हो कि संशोधन गर्ने हो कि के गर्ने हो ती कुराहरू भनेको चाहिँ पछि बिस्तारै उठ्दै जाला तर हामीले आज संविधान दिवसका दिन हामीले भन्दै गर्दा बोल्दै गर्दा कमसे कम अहिले कम दिने भनेर चाहिँ जो कमिटमेन्ट गरिसकेका चिजहरू छन् ती समुदायमा अविलम्ब ती अधिकारहरू आउनुपर्छ भन्ने नै मलाई लाग्छ यो संविधानमा चाहिँ मौलिक अधिकारको रूपमा हुनुपर्ने धेरै कुरा निर्देशक सिद्धान्तमा राखिएको छ भन्ने तपाईँको थम्भ्या हजुर त्यो ठ्याक्कै हेर्दाखेरि मौलिक हक अन्तर्गत पनि राखिदिए र त्यसलाई चाहिँ अझ व्यापक रूपमा व्याख्या चाहिँ यो राज्यका निर्देशक सिद्धान्तभित्र लगाएर चाहिँ व्याख्या गरे त्यो कुरा चाहिँ हुनुपर्ने तर चाहिँ के गरे त भन्दाखेरि त्यो विषयमा चाहिँ कुनै पनि अड्डा अदालतमा आवाज उठाउन चाहिँ नसक्ने भनिसकेपछि त त्यो त अङ्कुश लगाएको भयो हाम्रो कुरो हो जुन कि टी भनेको त दिन्छु भनेर प्रशस्त रूपमा चाहिँ त्यो आ... जस्तो त धाराको यो त विषय बताइदिनुहोस् न यो धारामा यस्तो यो सवालमा समुदायसँग जोडिएको आदिवासीसँग जोडिएको यो चिजमा यसरी उल्लेख गरिएको छ मौलिक हकमा फेरि निर्देशक सिद्धान्तमा यसरी लगिएको छ यो कारणले यो प्राप्त गर्न सकिरहेको छैन यो त यहाँले अहिले भन्नुभएको जस्तै धारा बत्तिसमा भाषा तथा संस्कृतिको चाहिँ हक त दिए मौलिक हकको रूपमा अझ माथि मैले भन्दाखेरि त आदिवासी यो धारा अठारमा समानताको हकमा त आदिवासी जनजातिको लागि छुट्टै कानुन चाहिँ बनाउन सक्ने भनेर पनि तिनी दिए तर अनि के गरे त भन्दाखेरि निर्देशक सिद्धान्तभित्र आएर चाहिँ सबै दिने दिने भन्दै गएँ त्यहाँभित्र गएर चाहिँ यो अङ्कुश लागेको देखेँ त्यो हुँदाखेरि जुन अहिले यो भाषा भए यो संस्कृति भए सम्पदाका भए अझ धार्मिक पनि मैले संस्कृतिसँग जोडेर हेर्दाखेरि ती कुराहरू भने त त्यो स्वतः हामीले पाउनुपर्ने नै जस्तो ठान्छु यी कुराहरू चाहिँ यहाँभित्र राखेको चाहिँ स्वाहन भन्ने कुरा हो अब त्यो चाहिँ ट्याक्कै निकालेर चाहिँ तपाईँको चाहिँ मौलिक हकमा राख्नु एकदम एकदम त्यो हुनुपर्छ एकदमै त्यो अब जबसम्म जबसम्म त्यो किसिमको चाहिँ अधिकार हामीले पाउँदैनौँ नभए त यो त एकदम शोभाको लागि मात्र राखेको देखाउनको लागि मात्रै राखेको जस्तो लाग्छ मलाई एक दुईजनाले के भन्ने गरिन्छ भने यो पहिचानको मुद्दा उठाउनेहरूले प्रदेशको कुरा गरिरहँदाखेरि अब सातवटा प्रदेश छ सातवटा प्रदेशमा आठौँ प्रदेश बनाउनु पर्यो पहिचानको आधारमा प्रदेश बनाउनु पर्यो भने यो संविधानले अत्यन्तै अप्ठ्यारो पारेको छ भन्ने कुरा पनि गर्दै आएका छन् के हो खास यो अब यो मामलामा कुरो गर्दाखेरि त यो पहिला पनि झन्डै चाहिँ एघार प्रदेश र बाह्र प्रदेश बन्नुपर्छ भन्ने पनि छन् ती कुराहरू भनेको चाहिँ बेग्लै पाटो भए तर अहिले मैले भन्नु खोजेको के त भन्दाखेरि कमसेकम अहिले संविधानले जो क्लियर गरिसकेका कुराहरू छन् जो अहिले संविधानले चाहिँ प्रष्ट चाहिँ मार्ग निर्देश गरिसकेका कुराहरू छन् ती कुराहरू चाहिँ अविलम्ब हामीले पाउनुपर्छ अरू भनेको हामीले छलफल गर्दै जाउँला संविधान संशोधन गर्नुपरे पनि गरौँ पुनर्लेखन गर्नुपऱ्यो पनि गरौँ ती कुराहरू चाहिँ पछि बढाउँदै जाउँ भन्ने कुरा हो मेरो एउटा कुरा बताइदिनुहोस् न यो संविधानले चाहिँ व्यक्तिको अधिकारको लागि चाहिँ अत्यन्तै राम्रो भएको छ समुदायको अधिकारको लागि चाहिँ कन्जुचाइ गरेको छ भन्नेहरू पनि छन् के हो त्यस्तो अब मलाई के लाग्छ भने यो व्यक्ति र समुदाय भनेको छुट्टा छुट्टै हो भनेर छुट्याउनु पनि ठिक जस्तो लाग्दैन मलाई त्यो समुदायभित्रै व्यक्ति हुन्छ नेपालमा त अझ त्यो समुदाय नै समुदाय मिलेर बनेको चाहिँ देश हो यो त्यो हुँदाखेरि जब त्यो समुदायलाई समृद्ध बनाउँछ समुदायलाई आफ्नो अधिकारहरू प्रदान गर्छ त्यसपछि देश आफै समृद्ध होला जस्तो लाग्छ यो दुइटालाई चाहिँ ठ्याक्कै छोटाएर चाहिँ यो व्यक्ति छुट्टै समुदाय छुट्टै भन्ने किसिमले चाहिँ नहेर्दाखेरि नै राम्रो होला कि जस्तो लाग्छ जस्तो व्यक्तिको सवालमा व्यक्ति त राष्ट्रपति पनि भन्न पाउने भयो प्रधानमन्त्री पनि भन्न पाउने भयो निर्माणको सवालमा सबै ठाउँमा पुग्न सक्ने भयो तर समुदायको सवालमा चाहिँ पुग्न सकिने समुदायलाई चाहिँ अझै समावेशी जुन ढङ्गबाट गर्नुपर्ने त्यो अनुपातमा समावेश भएको छैन भनिन्छ हो त्यही भएर त हामीले भन्दैछौँ यो अहिले जुन अहिले इलेक्सन सिस्टम छ त्यसमा आदिवासी जनजाति दलित मधेसी मुस्लिम महिला भनेर एउटै टोकरीमा राख्ने काम गरेको छ त्यसबाट आदिवासी चाहिँ छुट्याउँ यो भिन्न हो जब आदिवासीले आफ्नो चाहिँ ट्रेडिसनल संस्थाबाट चाहिँ उसले प्रतिनिधित्व त्यहाँ गर्ने मौका हुन्छ उसको प्रतिनिधि सम्बन्धित ठाउँमा पुग्ने चाहिँ उनले मौका पाउँछ त्यसभन्दा पछाडि अनि राष्ट्रपति बन्ने कि अनि मन्त्री बन्ने कि प्रधानमन्त्री बन्ने कि त्योभन्दा पछाडिका कुरा हुन् जस्तो लाग्छ सबभन्दा पहिला उनीहरूको चाहिँ आफ्नो अधिकारलाई नै सुनिश्चित हुनुपर्छ यो आदिवासीको कुरा गर्दाखेरि पनि यो चाहिँ समावेशिताको सवालमा हेर्दाखेरि आदिवासी एकातिर छ अनि आदिवासीभित्रकै एउटा आदिवासी थारूको अलगै राखेको छ प्रतिनिधित्वको सवालमा पनि त्यो कुरा उल्लेख देखिएको हामीले छौँ त्यस्तै गरी चाहिँ आयोगको सवालमा आदिवासी जनजाति आयोग पनि छ थारू आयोग पनि छ आदिवासी जनजाति आयोग भनेपछि त्यो आदिवासीभित्र थारो पनि पर्ने हो यो के भएको हो त यो यो चाहिँ यसलाई कसै कसैले चाहिँ थारोहरूले एक दङ्गोको विद्रोह गरेको कारणले उहाँहरूको माग सम्बोधन गर्ने गरी यो चिज गरेको र आदिवासीभित्र पनि अलिकति थारोलाई प्राथमिकता दिएको राज्यले शासकहरूले अर्थात् दलहरूले अरूलाई चाहिँ प्राथमिकता नदिएको भन्नेहरू पनि छन् यसलाई तपाईँ कसरी लिनुहुन्छ यो मलाई के लाग्छ भनेदेखि तपाईँले अहिले भर्खरै आज जस्तै जुन चाहिँ अलि बेसरी भोइस रेज गर्न सक्ने समुदायहरू छन् तिनीहरूलाई चित्त बुझाउनको लागि ल तिमीलाई यो चाहिँ आयोग तिम्रो तिम्रो फलानुलाई यो थिस्कानलाई यो भनेर छुटा जस्तो लाग्छ समग्रमा त्यो होइन समग्रमा चाहिँ यो जति पनि आदिवासी क्लस्टरहरू छन् जो समुदायहरू छन् तिनीहरूको चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्नको लागि त्यो अर्कै ढङ्गबाट अगाडि बढ्नुपर्ने जस्तो देख्छु जितेन्द्रजी अन्तमा एउटा कुरा अब चाहिँ संविधान दिवस यो सातौँ संविधान दिवस भन्दाखेरि सात वर्ष पार भई आठौँ वर्षमा प्रवेश गर्दैछौँ हामी जे जसै भयो भने संविधान सभाबाट आएको यो संविधान जनताले जनताको लागि निर्माण गरेको संविधान हामी भन्छौँ यसमा कमी कमजोरी लगायतका सुधार गर्नुपर्ने अधिकार प्राप्त गर्नु पनि धेरै कुरा छन् यो संविधान दिवसको सन्दर्भमा स्थानीय चुनाव त भइसकेको छ अब प्रदेश र सङ्घको चुनाव पनि हुनेछ यो चुनाव अगाडि अब चाहिँ आदिवासी जनजातिहरूले के गर्नुपर्छ चुनावलाई कसरी हेर्ने यो संविधानलाई कसरी हेर्ने भन्ने तपाईँको सुझाव के छ यो आदिवासी जनजाति भएको नाताले म के भन्न चाहन्छु त भन्दाखेरि यो चुनाव अगाडि कमसे कम चाहिँ कम आफ्नो प्रतिनिधित्व गर्ने जुन संस्थाहरू छन् ती संस्थाहरू मार्फत उहाँहरूलाई प्रष्ट रूपमा चाहिँ यो संवैधानिक व्यवस्था लगायतका आफ्ना अधिकारका कुराहरूलाई सम्बोधन हुने गरेर उहाँहरूलाई सुझाव दिने उहाँहरूलाई सचेत गराउने ती कुराहरू चाहिँ उहाँले भन्नुपर्छ र आश्वस्त हुन सक्ने शक्तिलाई अथवा व्यक्तिलाई भोट दिनुपर्छ यो हुँदाखेरि नै हाम्रो आदिवासी जनजातिको कल्याण होला जस्तो लाग्छ भन्दाखेरि आदिवासी जनजातिहरूले यो समयमा चुनाव लक्षित ढङ्गको चाहिँ अभियान चलाउनु पर्छ सचेत गर्ने खबरदारी गर्ने यो काम पनि गरिराख्नु गरिराख्नुपर्छ एकदम यो एकदमै आवश्यक छ अहिलेको आजको दिनमा हजुर तपाईँ आइदिनु भयो यो संविधान दिवसको विषयमा संविधानको विषयमा यति धेरै कुरा राखिदिनु भयो यसको लागि तपाईँलाई धन्यवाद नमस्कार यहाँलाई पनि धेरै धेरै धन्यवाद सुभा नमस्कार